Nabil Bank presents Banking Sikshya, sponsored by SCT Smart QR, supported by Machhapuchhre Bank Limited, Kumari Bank Limited, Everest Bank Limited, Global IME Bank Limited. देशको दिगो आर्थिक विकास र समृद्धिका लागि नागरिकमा वित्तीय ज्ञान आवश्यक हुन्छ। जति धेरै नागरिक वित्तीय रूपमा साक्षर हुन्छन्, उति नै धेरै बैंकिङ सेवाबाट लाभान्वित हुन सक्छन्। यही साक्षरताको माध्यमबाट वित्तीय सेवामा नागरिकको सहभागिता बढाउँदै वित्तीय पहुँचको दायरालाई फराकिलो बनाउने अभियान हो बैंकिङ शिक्षा, जसलाई हामीले नेपाल राष्ट्र बैंकको फाइनान्शियल लिटरेसी फ्रेमवर्क 2022 अनुरूप प्रस्तुत गर्नेछौं। नमस्कार, म सदिक्षा श्रेष्ठ। नबिल बैंक प्रेजेन्ट्स बैंकिङ शिक्षामा हार्दिक स्वागत छ। यस कार्यक्रमले समाजका विभिन्न वर्गका मानिसलाई बैंक तथा वित्तीय संस्था, तिनीहरूले दिने सेवा, वित्तीय उपकरणहरूको प्रयोग, वित्तीय क्षेत्रमा प्रचलित शब्दका अर्थ, पैसाको सदुपयोग, उद्यमशीलता विकास लगायत वित्तीय साक्षरताका विभिन्न आयामहरूबारे सुसूचित गराउनेछौं। यो कार्यक्रमलाई हामीले तीन खण्डमा विभाजन गरेका छौं। पहिलो खण्डमा तपाईहरू समक्ष साताको वित्तीय साक्षरता गतिविधिहरू पस्कन्छौं। दोस्रो खण्डमा रहनेछ वित्तीय साक्षरता ज्ञान श्रृंखला, जस अन्तर्गत बैंकिङ सम्बन्धी तपाईका विभिन्न जिज्ञासाको समाधानका लागि हामी निम्त्याउँछौं एकजना बैंकिङ विज्ञ द बैंकरका रूपमा, र तेस्रो खण्डमा हामी पस्कन्छौं समृद्धिका पाइलाहरू नामक टेलिसिरियल। आउनुहोस्, अब कार्यक्रमको सुरुवात गरौं। दर्शकवृन्द, केही दिन अघि होटल सोल्टीमा एक विशेष कार्यक्रम बीच नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी ज्यूबाट बैंकिङ शिक्षा कार्यक्रमको समुद्घाटन गरिएको थियो। अब हेरौं उक्त कार्यक्रम सम्बन्धी एक रिपोर्ट। वित्तीय साक्षरता अभिवृद्धि गर्न हिमालय टेलिभिजन एसडी र onlinekhabar.com ले संयुक्त रूपमा बैंकिङ शिक्षा सुरु गरेको छ। दिगो बैंकिङका लागि वित्तीय साक्षरता नारा सहित अभियान नै सुरु गरिएको यो कार्यक्रमको केही दिन अघि राजधानीमा आयोजित एक विशेष समारोहमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा उहाँले वित्तीय साक्षरताका विषयमा सबैलाई सचेत गराउनु एउटा चुनौती भएको भन्दै सञ्चार माध्यम नै अग्रसर भएर यो अभियान सुरु भएकोमा खुसी व्यक्त गर्नुभयो। अधिकांश एक्सक्लुडेड मान्छेहरुलाई, सर्वसाधारणलाई फर्मल फाइनेंशियल सर्भिसमा कसरी इन्क्लुड गराउने त्यो महत्त्वपूर्ण च्यालेन्ज रहन्छ। नम्बरहरु हेरिराख्दाखेरि हैन जनसंख्या भन्दा बेसी खाता छ, को एक्सक्लुड छ त भन्नुला हामी, तर त्यसो हैन। त्यो तथ्यांक, त्यो नम्बर र वास्तविकता फरक रहन्छ। यस्तै नेपाल राष्ट्र बैंककी डेप्युटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमसिनाले पैसाको सदुपयोग गर्न नजान्दा समस्या हुने गरेको भन्दै पैसाको सही परिचालनको लागि वित्तीय चेतना आवश्यक रहेको बताउनुभयो। ज्ञानको अभावमा चाहिँ के हुन्छ त भन्दा व्यक्तिहरू दैनिक खर्च धान्न पनि कठिन हुने अवस्थामा पनि पुगेको देखिन्छ। अब व्यक्तिका लागि मात्रै होइन, संस्थाहरूका लागि पनि यो वित्तीय साक्षरता चाहिँ आवश्यक छ। कार्यक्रममा नेपाल बैंकर्स एसोसिएशनका अध्यक्ष अनिल कुमार उपाध्यायले बैंकिङ शिक्षा कार्यक्रमले शहरमा मात्रै नभएर गाउँ-गाउँमा समेत बैंकिङ बारे बुझाउन भूमिका खेल्ने बताउनुभयो। एजुकेसनको मेन स्ट्रीममै हाम्रो चाहिँ एउटा चाहिँ कम्पोनेन्ट चाहिँ यो वित्तीय साक्षरताको कुरालाई, बैंकिङ साक्षरका कुरालाई हामीले राख्न सक्यौं भने सबभन्दा ठूलो जित हुन्छ हाम्रो। यस्तै डेभलपमेन्ट बैंकर्स एसोसिएशनका अध्यक्ष प्रदुमन पोखरेलले वित्तीय साक्षरताका लागि मानिसको सोचमा नै परिवर्तन आवश्यक रहेको भन्दै त्यसका लागि पनि साक्षरता अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। अर्बन र सेमी अर्बन क्षेत्रमा भएका साना तथा लघु व्यवसायीहरू, उहाँहरूलाई पनि हामीले त्यही वित्तीय साक्षरताको बारेमा राम्रो जानकारी गराउन बहुत जरुरी छ। नेपाल वित्त कम्पनी संघका अध्यक्ष सरोज काजी तुलाधरले विद्यालय तहबाटै वित्तीय साक्षरताको पढाइ सुरु हुनुपर्नेमा जोड दिनुभयो। सुर्खेतको त सम्म जानै पर्दैन, हियर इन काठमाडौँ इट्सेल्फ हामी literate छौं तर financially literate छैनौं त्यसको लागि चाहिँ हामीले काम गर्नुपर्ने धेरै छ। यस्तै लघुवित्त बैंकर संघका अध्यक्ष प्रकाश राज शर्माले ग्रामीण भेगका नागरिकमा वित्तीय साक्षरता निकै कम रहेको भन्दै बैंकिङ शिक्षा कार्यक्रमले साक्षरता अभिवृद्धि गर्न ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। रेमिटर्स एसोसिएशनका अध्यक्ष चन्द्र टण्डनले रेमिटेन्स पठाउनेले पाउने सुविधाका विषयमा समेत धेरैलाई जानकारी नहुने भन्दै बैंकिङ शिक्षा कार्यक्रमले यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। यस्तै कार्यक्रममा स्मार्ट चोइस टेक्नोलोजीका अध्यक्ष सुमन पोखरेलले वित्तीय साक्षरतालाई प्रविधिसँग जोडेर लैजानुपर्ने धारणा राख्नुभयो। बैंकर मनोज गेवालीले समृद्धि पूरा गरेर किताबमा लेखेर वा भाषण गरेर नआउने भन्दै समृद्धिका लागि सबै नागरिकमा वित्तीय साक्षरता चाहिने बताउनुभयो। सो कार्यक्रममा onlinekhabar.com का प्रबन्ध निर्देशक धर्मराज भुसालले वित्तीय पहुँच बाहिर रहेका नागरिकहरूलाई वित्तीय पहुँचमा ल्याउँदै मुलुकको दिगो विकासमा यस कार्यक्रमले ठूलो भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै हिमालय टेलिभिजन एसडी का कार्यकारी निर्देशक श्याम कडेलले यस कार्यक्रमलाई सामाजिक उत्तरदायित्व अन्तर्गत समेत लिएको जानकारी दिनुभयो। बैंकिङ शिक्षा कार्यक्रममा साक्षरता सम्बन्धी समाचार, टेलिफिल्म, वित्तीय साक्षरता ज्ञान श्रृंखला, विज्ञसँग वित्तीय बहस जस्ता विषयवस्तुहरू समावेश गरिने कार्यक्रम संयोजक राजु ढुङ्गेलले जानकारी दिनुभयो। हामीसँग थप सामग्री बाँकी नै छन्, त्यसअघि छोटो वित्तीय साक्षरता ब्रेक। अब लागौ कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय साक्षरता ज्ञान श्रृङ्खलातर्फ, जसमा तपाईको बैंकिङ सम्बन्धी जिज्ञासा समाधानका लागि आज हामीले निम्त्याएका छौं नबिल बैंकका चीफ फाइनान्शियल अफिसर मनोज ग्यावाली द बैंकरका रूपमा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार। हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आउनु भएकोमा धेरै धेरै धन्यवाद मनोज जी। अब बैंकिङ शिक्षा यो कार्यक्रममा चाहिँ हामीले जनमानसको जिज्ञासालाई एड्रेस गर्ने प्रयास गरेका छौँ, त्यसै कारणले मैले भन्दा पनि तपाईलाई चाहिँ पब्लिकली नै क्वेसन सोध्नुहुन्छ हैन। हामी स्क्रिनमा देखाउँछौँ यहाँको पहिलो प्रश्न हुन्छ। नमस्कार, मेरो नाम चाहिँ नवराज थापा हो, मेरो घर चाहिँ धादिङ, म हाल चाहिँ कुपुन्डुलमा बस्छु। विगत 6-7 वर्षदेखि विदेशमा काम गरेर बसिरहेको थिएँ, अहिले हाल आएर म यहाँ कुपुन्डुलमा होटल व्यवसाय गरेर बसिरहेको छु। अब यो बैंकिङ क्षेत्रको बारेमा कुरा गर्दा चाहिँ मसँग बैंकको खाता पनि छ, कारोबार पनि गरिरहेको हो, तर यो कति आवश्यकता र यसको फाइदाहरू के के छ भन्ने कुरो मैले खासै बुझेको चाहिँ छैन। अब नवराजले सोधिहाल्नुभयो, उहाँले बैंकिङ सेवाहरू पनि प्रयोग गर्नुहुन्छ अरे, तर अब लयलयमा लागेर हो कि गर्नुपर्छ भन्ने हिसाबले मात्रै हो कि, तर खास यसको महत्त्व र आवश्यकता के हो त हामीलाई अलिकति भनिदिनुहोस् न। ब्याङ्क भनेको फाइनेन्सियल इन्टरमिडिएसन भन्छ, यो भनेको वित्तीय मध्यस्थकर्ता भन्नाले छरिएर रहेको पुँजीलाई चाहिँ सबैले के गर्छौँ त भन्दाखेरि जम्मा गर्दै ल्याएर आउँछौँ, अनि त्यो जम्मा भएको एकीकृत पुँजीलाई हामीले के गर्छौँ त भन्दाखेरि लोनको रूपमा फेरि मान्छेहरूलाई दिन्छौँ। भन्नाले हामीसँग पैसा ब्याङ्कसँग खासै हुँदैन। हामीले अहिले पनि हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा लगभग 4 करोडभन्दा बढी खाता, जनसङ्ख्या चाहिँ 3 करोडभन्दा अलिकति बढी भयो, तर खाताहरू चाहिँ 4 करोड भन्नाले एउटा व्यक्तिको 2-3 खाता पनि भएको कारणले 4 करोडभन्दा बढी खाताहरूबाट हाराहारी तपाईँको अहिले 48 खर्ब 80 अर्बभन्दा बढीको निक्षेप सङ्कलन भएको छ। त्यसमा कसैले 200, 500, 1000, 2000, लाख, 2 लाख गरेर यति धेरै खाताहरूबाट पैसा सङ्कलन गरेर ब्याङ्कहरूले 18 लाखको हाराहारी मान्छेहरूलाई के गरेको छ त भन्दाखेरि कर्जा दिएको छ। अनि त्यो कर्जा दिएपछि के हुन्छ त भन्दाखेरि जस्तै उहाँले होटल खोल्दाखेरि उहाँसँग 10 लाख थियो, 10 लाखले होटल खोलेन, अनि ब्याङ्कले के भन्छ त भन्दाखेरि 10 लाख तिमीले राख्यौ भने जनरली डेब्ट इक्विटी रेसियो भन्छ, भन्नाले तपाईँले सो पुँजी लगाउने कुरा र ब्याङ्कले कर्जा दिने हिसाब किताबले तपाईँले 30% तपाईँ लगाउनु भयो भने 70% म दिन्छु भन्ने हिसाब किताब हुन्छ भने उहाँले 10 लाख लगाउनु भयो भने ब्याङ्कले 20 लाख 30 लाख रुपियाँ थप लगाइदियो भने उहाँ 40 लाख रुपियाँको पुँजीमा व्यवसाय सुरु गर्नुहुन्छ। भन्नाले त्यो भएपछि के हुन्छ त भन्दा व्यवसाय सुरु हुँदा बित्तिकै त के उहाँले होटल खोलिसके पनि के भएको छ त भन्दाखेरि त्यहाँ पक्का पनि 8-10 जना बेरोजगारहरूले रोजगार पाएको छ। त्यसपछि यो त्यो मात्र होइन, अर्थतन्त्र चलायमान हुन्छ। त्यस कारणले ब्याङ्कको मुख्य अब्जेक्टिभ भनेको चाहिँ यो वित्तीय मध्यस्थकर्ताको काम गर्ने अनि पेमेन्टको च्यानलाइज पनि गर्दिने जस्तै अहिले पहिला जस्तो गाह्रो छैन पहिला मै काठमाडौँ पढ्दाखेरि मेरो दैलेखबाट बुवाले पैसा पठाउनलाई कोही आउने मान्छे पुरेर पठाउनु पर्ने हुन्थ्यो भने अहिले के छ त भन्दाखेरि मोबाइल बैंकिङबाट हजुरको खातामा मलाई चाह्यो अहिले यहाँबाट मोबाइलबाट एकछिनमा ट्रान्सफर हुन्छ हैन एउटा बैंकबाट अर्को भन्नाले यो पेमेन्ट सेटलमेन्टको कामहरु पनि बैंकले गर्दिन्छ त्यो मात्र हैन सुरक्षित पनि छ बैंक पनि विभिन्न प्रकारका छन् विभिन्न किसिमका छन् हैन हजुरले अलिकति हामीलाई कस्तो कस्तो टाइप अफ बैंक रहेका छन् र तिनीहरुलाई कसरी वर्गीकरण गरिएको छ भनेर पनि अलिकति बुझाइदिनुस् न नेपालको बैंकिङलाई हेर्यो भने चार प्रकारले बेसिकली नेपाल राष्ट्र बैंकले लाइसेन्स दिने चार प्रकारको बैंक वित्तीय संस्था हुन्छ जसमा क वर्ग ख वर्ग ग वर्ग र घ वर्ग गरेर हुन्छ क वर्ग भन्दा बित्तिकै हाम्रो वाणिज्य बैंकहरु हुन्छ यो वाणिज्य बैंकले सम्पूर्ण कारोबार गर्न पाउँछ त्यसपछि ख वर्ग छ ख वर्गलाई हामीले विकास बैंक भन्छौं त्यो विकास बैंकमा पनि राष्ट्रिय स्तरको भने देशभर काम गर्न पाउने राष्ट्रिय स्तरको हुन्छ अनि होइन क्षेत्रीय स्तरमा काम गर्ने विकास बैंकहरु पनि छन् पनि त्यसपछि ग वर्ग भनेको चाहिँ फाइनान्स कम्पनीहरु र घ वर्ग भनेको लघु वित्त संस्थाहरु हुन्छ भने क वर्गले चाहिँ सबै बैंकिङ काम गर्छ ख वर्गले पनि सबै गर्छ तर उसको पुँजीको आकारको हिसाब किताबले हामीले कुरा गर्यौं भने मिनिमम क्यापिटल रिक्वायरमेन्ट क वर्गको लागि चाहिँ 8 अरब ख वर्गको लागि चाहिँ 2 अरब 40 करोड मात्रै हुन्छ गव अरबको लागि त्यसरी कम पुँजीको रिक्वायरमेन्ट हुने अनुसार चाहिँ पुँजीको रिक्वायरमेन्टको हिसाबले वर्गीकरण गरेका छ लगभग क र खले गर्ने नगर्ने भनेको ख वर्गकोले इन्टरनेशनल एलसीजहरु र एलसी खोल्न पाउँदैन गभर्नमेन्टको केही ग्यारेन्टीजहरु इस्यु गर्न पाउँदैन त्यो बाहेक अरु सबै क र खले साइज ठूलो सानो हो उस्तै उस्तै हुन्छ म त भन्छु कि बाघ र बिरालोमा के हुन्छ त भन्दा साइज ठूलो सानो सबै रूप रङ उस्तै भएस्तै देखिन्छन् ग वर्गको संस्था र ख वर्गको संस्थामा खासै फरक छैन त्यो फरेन एक्सचेन्ज कारोबार गर्ने बाहेक अनि घ वर्गको संस्थाहरु चाहिँ फरक छन् घ वर्गकोले चाहिँ गाउँमा सानसानो दुई प्रकारको छ त्यहाँ पनि एउटा होलसेल लेन्डिङ भनेपछि होलसेलमै लेन्डिङ गर्छ अर्को भनेको रिटेल लेन्डिङ गर्ने हुन्छ त्यो भनेको चाहिँ खुद्रा रूपमा गएर बाख्रा पालन गर्नु पर्यो समूह बनाएर 10,000 20,000 रुपैयाँ पनि लगानी गर्ने जुन काम गाउँ गरेर गरिरहेछ हामीलाई अर्को पनि एउटा प्रश्न आएको छ त्यो पनि हामी यहाँलाई देखाउन चाहन्छौं अब नमस्ते मेरो नाम अंकित राणा मावा मेरो घर सर्लाही जिल्ला हरियोनमा पर्छ र म यहाँ अहिले रोमी बेकरी क्याफेमा काम गर्न आएको हो म हजुरहरूलाई के सोध्न चाहन्छु भने बैंक अकाउन्ट खोल्नको लागि के कागजातहरू चाहिन्छ र कुन अकाउन्टमा खाता खोल्दाखेरि हामीलाई राम्रो हुन्छ त्यही सोध्न चाहन्छु धन्यवाद अंकित जी यो चाहिँ उहाँले आम नेपाली जसको बैंकिङमा एक्सेस छैन त्योले सोधिराख्ने प्रश्न सोध्नुभयो जुन अत्यन्त सान्दर्भिक प्रश्न छ अब पहिलो कुरा त बैंकको खाताको प्रकारहरुको रूपमा कुरा गर्दाखेरि उहाँको मात्रै समस्याको समाधानको कुरा गर्दा त मैले भन्छु सिधै बचत खाता खोल्नु सुरुमा बचत खाता खोल्नुहोस् तर म अलिकति यसलाई इलाबोरेट गरेर जाँदाखेरि चाहिँ जस्तै खाता खोल्ने कुराहरु भनेको चाहिँ व्यक्तिले खोल्ने र कम्पनीले खोल्ने फरक हुन्छ व्यक्तिले चाहिँ बचत खाता खोल्न पाउँछ भने कम्पनीले चाहिँ चालू खाता मात्रै खोल्न पाउँछ बचत खातामा ब्याज आउँछ चालू खातामा ब्याज चाहिँ आउँदैन र नेपालको कन्टेक्स्टमा कल डिपोजिटमा पनि राख्ने चलन छ कल डिपोजिटमा फेरि सेभिङको मिनिममको 50% सम्म ब्याज दिन पाउने गरिकन व्यवस्था छ त्यसकारणले यस्ता प्रकारका खाताहरु हुन्छन् जनरल अपरेटिङ अकाउन्टको लागि र यहाँले भने जस्तै अब मलाई के खाता खोल्नलाई के डकुमेन्ट चाहियो त भन्दा हरेक नेपाली नागरिकले नेपालमा खाता खोल्न पाउँछ विदेशी नागरिकको हकमा चाहिँ उसको पासपोर्ट र त्यसपछि गएर अब इन्डियाबाट आएको हो भनेपछि यहाँ हाम्रो एम्बेसीको सिफारिस पनि माग्छौं होइन भने कुन कन्ट्रीबाट आउनु भएको त्यसको सिफारिसको आधारमा खोल्दिन्छौं नेपाली नागरिकको हकमा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र लिएर बैंकमा जानुभयो र बैंकमा त्यो अकाउन्ट ओपनिङ फर्म भर्नुभयो भने खाता खोलिन्छ अहिले त बैंकहरुले अनलाइन अकाउन्ट ओपनिङ पनि गर्न थालेको छ त्यसकारणले बैंकको अनलाइन पोर्टलमा क्लिक गरेर पनि त्यहाँ भएको इन्फर्मेसनहरु सबै राखेर जानुभयो भने त्यसबाट पनि तपाईको खाता खोलिन्छ अब अहिले जस्तै मेरो बैंकको कुरा गर्नुहुन्छ भने हामीले त भिडियो कलबाटै हामीले सुरु गरिसकेका छौं सो हामी त्यसरी पनि खाता खोल्दिन्छौं र उहाँको नागरिकताको कपी यसरी देखाउनु भयो भने त्यसलाई नै स्क्यान गरेर हामी अकाउन्ट ओपन गरेर उहाँको चाहिँ खाता सञ्चालन गर्दिन्छौं हामीले उहाँलाई अब अर्को प्रश्न थियो उहाँको कि के खोल्दा हुन्छ त भन्ने हैन अब के खोल्दा हुन्छ त भन्दाखेरि व्यक्तिले खाता खोल्ने भनेको चाहिँ तपाईलाई चलाइराख्नु पर्ने पैसा छ भने त्यतिबेलामा बचत खाता खोल्नुस् यस्तो सरल तरिकाले बुझाइदिनु भयो अब उहाँले पनि म चाहिँ कुन किसिमको खाता खोल्ने त भन्ने बारे पनि उहाँले धेरै जानकारी पाउनु भयो होला मनोजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौं यस्तो छोटो समयमा पनि दुई गहन भनौं न विषयमा यस्तो कुरा राखिदिनु भयो छलङ्ग बनाइदिनु भयो हाम्रा भ्युअर्सहरुलाई यहाँलाई धेरै धेरै धन्यवाद आज बैंकिङ शिक्षामा द बैंकरको रूपमा आउनु भएर हाम्रा यी दुई प्रश्नको उत्तर दिइदिनु भएकोमा धन्यवाद सदिच्छा जी मैले त सुरुमा पनि भनेको थिएँ यो बैंकिङ शिक्षा मात्र होइन वास्तवमा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने धेरै आम जनमानसमा यो वित्तीय साक्षरता र बैंकिङ शिक्षा जान्न जरुरी छ त्यसले गर्दा के होस् त भन्दाखेरि कम से कम पुँजी फर्मेसन होस् मान्छेमा उद्यमशीलता बढोस् बचत गर्ने बानी बसोस् त्यो बचतलाई लगानी गर्न पाओस् र देशमा उद्यमशीलता पनि बढोस् रोजगार पनि बढोस् भन्ने जुन अभियानको साथमा तपाईहरु लाग्नु भएको छ सानो पार्ट म पनि हुन पाएकोमा म यहाँ लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु धेरै धन्यवाद कार्यक्रममा पालो भएको छ अब एउटा छोटो व्यापारिक विश्रामको त्यसपछि हामी बैंकिङ शिक्षामा पुनः आउने नै छौं तपाईहरुका पनि यस्तै बैंकिङ सम्बन्धी जिज्ञासा छन् भने हामीलाई स्क्रिनमा देखाइएको मोबाइल नम्बरमा आफ्नो प्रश्नहरू भिडियो बनाई भाइबर वा व्हाट्सएप मार्फत पठाउनुहोस् हामी तपाईका प्रश्नहरूलाई क्रमशः कार्यक्रममा समावेश गर्दै जाने छौं अब प्रस्तुत गर्छौं वित्तीय साक्षरताको महत्व र वित्तीय प्रणालीमा आबद्ध हुँदा पाइने सुविधा र फाइदाहरू बारे जानकारी गराउने श्रृंखला समृद्धिका पाइलाहरू हेलो आमा एक घंटा जति भो आइसके चढिसके अब त आइपुगेला 2 घण्टा जतिमा ए हस आमा हस खोलेन त हुन्छ नि बाबु बच्चा हल्ला अब रहर हुन्छ आमा यो इनोलाई यसो बाँड दिन न है दादा हामीलाई चाहिँ के ल्याइदिनु भएको छ नि चकलेट छ तिमीलाई पनि छ अहिले एकछिन दिन्छु तलाई आमा म एकछिन तल गाउँडुलेर आउँछु सोमला चला अरे एकछिन बस्न पाछैन तल जान्छु भन्छ एकछिन बस्न आमासँग अब यतै त भनी आमा सधैँ यतै बस्ने हो यतै छु आइहाल्छु आमा तै पनि नि अरे यो त भनेको कहाँ मान्छ र पर्दैन बाबु बस एकछिन पछि लैजाउँला अब चकलेट खाने हैन तिम्रो लु बस छोरी बस चकलेट खाने ल दस घरको छोरो पनि आएछ नि विदेशबाट हो अघि तल्लो गाउँतिर जाँदै गरेको देखिरहेथे मैले त्यो सोमनाथ सरलाई भेट्न गए होला हेर्नुस् त बस्नेत बा गाउँको मुख्य बुजुर्गलाई भेट्न नआई त्यो नाति मास्टरलाई भेट्न जाने भइसक्यो अब हामी जस्ताका मान मर्यादा कहाँ गर्छन् र यिनीहरू हाम्रो कान्छालाई पनि भिडियो कल गरेर भन्दै थियो अरे 10 वर्षको छोराले विदेश जान्न भनेर अब यतै लगानी गरेर वैज्ञानिक तरिकाले तरकारी खेती गर्छु भन्थ्यो अरे जा पो विदेशबाट कति न कमाएर ल्याए होला त्यसले ऋण चाहियो के गर्नु पर्यो भने हाम्रै बस्नेत बालाई सम्झिने हो अब वहाँ जस्तो मान्छेलाई इज्जत गर्दैन भने हामी त झन् के त्यही त यो सबै चुरीफुरी गाउँमा बैकाएर मात्रै हो क्या जस्तो सुकै जाभालाई पनि बिना ढितो ऋण दिन थालेछ यस्तो चालले कति दिन चल्दो रहेछ हेरौँला हामी पनि नमस्ते सर नमस्ते ओहो युवराज पो रहेछ हजुर कतिखेर राज भाउ यही 2-3 घण्टा जति भयो ए हो हजुर ल बस्दै गर म आइहाल्छु युवराज पो आएछ नमस्ते मिस नमस्ते विदेशबाट त मोटाएर पो आएछौ त अलिअलि मोटाइयो त्यही त लो मिस दुई कप चिया पकाएर ल्याउनुस् त हस् अनि कतिको छुट्टी लिएर आइस् त भाउ अब अर्काको देशमा गएर धेरै दुःख नगरौँ होला सर म त अब आफ्नै गाउँठाउँमा बसेर के गर्छु भन्ने सोच लिएर आछु फर्किनु होला ए कुरा त ठिकै हो तेरो अनि यहाँ चाहिँ के गर्ने सोच छ त अब उता हुँदाखेरि इन्टरनेटमा हल्काफुल्का रिसर्च पनि गरेथे अनि यता व्यवसाय गरिरहेको साथीहरुसँग सल्लाह पनि ल्याथे म त आफ्नै गाउँमा वैज्ञानिक तरिकाले खेती गरेर व्यापार गर्छु भन्ने सोचमा छु सर धेरै राम्रो त जस्तो युवाले यस्तो सोचाइ राखेर स्वदेशमै केही गर्छु भनेर भन्नु त धेरै राम्रो कुरा हो अनि लगानी गर्नको लागि चाहिँ टन्न पैसा लिएर आएको छस् के त त्यसैको बारेमा सल्लाह लिउँ भनेर आएको सरका अब विदेशमा हुँदाखेरि घर ऋणमा पनि थियो सर फेरि बिचमा आमा पनि बिरामी पर्नुभयो 2-4 महिनाको स्यालेरी त त्यसमै गयो अब 2-4 वर्ष फेरि अब विदेश गयो भने त आफ्नो सपना पनि सेलौला जस्तो लाग्छ सर मलाई अलिअलि पुँजी छ भने चाहिँ नडरा केटा अहिले त विदेशबाट फर्केर आएका युवाहरूलाई बैंकले ब्याजमा अनुदान दिने गरी 10 लाख सम्म ऋण दिन्छन् क्या र भन्ने सुनेको छु मैले अनि बैंकका मान्छेहरु पनि सजिलै छन् अहिले त फेरि गाउँ गाउँमा बैंक पुग्या छ भोलि बेरबरु तर म बैंकतिर जाउँला अनि उनीहरुले जे सल्लाह दिन्छन् त्यही अनुसार गरौँला हैन तर बैंकको काम त झन्झटिलो हुन्छ हैन र सर पहिले जस्तो कहाँ छ र अहिले गाउँका साहबहरुसँग ऋण लियो भने त ब्याजले भुतुकै पार्छन् त टेन्सन नलिई केटा भोलि स्कुल पनि बिदा छ तर म बैंक जानुपर्छ भोलि हुन्छ सर ए चिया आएछ ल चिया ल्याऊ पहिले थ्यांक यू मिस अनि त्यसपछि उनीहरुले जे सल्लाह दिन्छन् अघि बढौला हैन हुन्छ सर बल्ल सम्झना आयो मेरो नरिसौ न घरमा यताउति गर्दाखेरि फुर्सदै भएन जीवन दानी भइहाल्यो नि सुन न भोलि म बजारतिर आउँदैछु सोमनाथ सरसँग त्यसो भए सोमनाथ सरसँगै घुम्न गए भइहाल्यो नि अरे तिमीले बैंक आउनला हो के छुट्टी भएपछि घुम्न पनि जाउँला घुम्न जाँदा पनि त्यसो भए सोमनाथ सरलाई लिएर आउनु है ल अब नरिसौ अब भेटेर कुरा गर्ला तिमीसँग ए ल ल ल ओके बाइ के छ त भाउ ठीक छ सर विदेशबाट आछस् भर्खर हाम्रा गाउँठाउँका बाटा के कस्ता भए कि मोटरसाइकल हाक्ने हो त हुन्छ सर हो हुन त ल हाक्ने त हाक ल म पछाडी बसौँ ल हुन्छ सर ल आइज बस्नु सर नमस्ते नमस्ते अनि युवराज कहिले आयौ तिमी विदेशबाट म हिजो आको हेर्नुस् न सर मान्छे विदेश गएपछि त आफ्नो साथीभाइ सबै बिर्सिने रहेछ फोन त गर्न पर्छ नि त्यही त कस्तो विदेश गएपछि सबै बिर्सिदिएको साथीभाइले यसो फोनसन गर्नु पर्दैन हैन सक्का त्यस्तो अनि सुनिता हजुर दिलीप सर हुनुहुन्छ माथि ए म फोन गरेर सोध्दै हाल्छु ल लौ त हेलो सर सोमनाथ सरहरु आउनु भएको छ ए हुन्छ हस अ हजुरहरु जाँदा हुन्छ थ्यांक यू नमस्ते दिलीप सर नमस्कार सोमनाथ सर प्लिज बस्नु न ए नमस्ते सर नमस्कार प्लिज बस्नु सर ए हुन्छ हजुरहरु के कति कामले पाल्नु भएको थियो कुनी उ चाहिँ युवराज हजुर विदेशबाट भर्खर आएको हजुर अब आफ्नै देशमा केही उद्योग धन्दा गरौँ भनेर हजुर अनि यसो बैंकबाट लोन सोन लिनलाई के छ प्रोसेस कसो छ भनेर तपाईसँग भेट्न भनेर हामी आछौं ल त्यो त अति राम्रो नि हजुरहरुले लोन चाहिँ कुन लिन खोज्नु भएको नि कृषि लोन ए कृषिको लागि धेरै राम्रो नि पक्नुस् है म हेर्छु एकदमै राम्रो तपाईले लोन लिनु भएको छ जस्तै अरु लोन भन्दा यो कृषि लोन एकदमै उपयोगी पनि छ किन भन्दाखेरि हामीले चाहिँ कृषिमा क्रान्ति गर्नेहरुलाई चाहिँ एकदमै सहुलियत दरमा चाहिँ लोन उपलब्ध गराइरा छौं अहिले चाहिँ तपाईको अटो लोन तपाईको होम लोन भन्दा चाहिँ यो कृषि लोन चाहिँ तपाईको एकदमै सहुलियत 3% मा हामीले प्रोवाइड गरिरा छौं अनि सर यसको लागि के चाहिन्छ होला यसको लागि चाहिँ तपाईले जग्गाको लालपुर्जा र त्यसपछि नागरिकताको फोटोकपी र दुईटा पासपोर्ट साइजको तपाईको फोटो ल्याएर दिनुपर्छ त्यसपछि तपाईको लोन चाहिँ अगाडि प्रोसेसमा बढाउँछु म कति दिन जति लाग्छ होला यो तपाईको लगभग 3-4 दिनमा हामी प्रोसेस अगाडि बढाएर 1 हप्ता भित्रमा त तपाईको काम भइ नै हाल्छ त्यही त यहाँहरुको पनि अब नाफा मात्र कमाउने उद्देश्य त होइन होला हैन त्यही भएर हाम्रो बैंकको उद्देश्य पनि पैसा कमाउनु मात्र हैन जन तपाईहरु जस्तो युवाहरु बाहिरबाट केही गर्छु भनेर आउनु भएको छ यसमा हामीले सहयोग गर्नु भने त हाम्रो संस्थाको लागि खुसीको कुरा हो नि एकदम एकदम धेरै धेरै धन्यवाद सर हजुर हस् धन्यवाद दर्शकवृन्द यो कार्यक्रम हरेक साताको बुधबार यसै समय हिमालय टेलिभिजनबाट प्रसारण हुनेछ भने डिजिटल भर्जन onlinekhabar.com मा पनि पढ्न सक्नुहुनेछ यसका अलावा यो कार्यक्रम टेलिभिजनको YouTube बैंकिङ शिक्षाको आधिकारिक फेसबुक पेजबाट पनि यहाँहरुले हेर्न र पढ्न सक्नुहुनेछ यो कार्यक्रममा हामी तपाईलाई वित्तीय साक्षरता र वित्तीय क्षेत्रमा प्रचलित शब्दका अर्थ सम्बन्धी एउटा प्रश्न सोध्छौं जसको सही जवाफ दिने मध्येबाट एकजनालाई हामी अर्को साता उपहार पनि प्रदान गर्नेछौं यो साताको प्रश्न छ बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई भर्न लगाउने केवाईसी को पूर्ण रूप के हो यसको सही जवाफ तपाईहरुले हामीलाई मोबाइल नम्बर 9857044071 मा वाइबर व्हाट्सएप वा एसएमएस पनि पठाउन सक्नुहुन्छ हवस् त अर्को साता यही समय थप वित्तीय साक्षरता सम्बन्धी सामग्रीका साथ उपस्थित हुने नै छौं आज म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार शुभरात्रि Nabil Bank presents Banking Siksha, sponsored by SCT Smart QR, supported by Machhapuchhre Bank Limited, Kumari Bank Limited, Everest Bank Limited, Global IME Bank Limited.